अब बिहा गर्नु भएको छैन भने पछि नाता अर्को पनि हुन्छ। बिहा गरेर छ भने चाहिँ प्रतिस्पर्धा पनि तपाईँ जित्नुहुन्छ। तपाईँलाई हामी निम्ता गर्छौँ। त्यस्तै सन्तोष भाइलाई पनि हामी निम्ता गर्छौँ। नेपाली भाषी सिक्किमको नागरिक भएर सिङ्गो नेपालीहरूको मन जितेर जानुभएको छ तपाईँले, एकदमै खुसी लागेको। अब हामी यो राजनीतिक कर्मीहरू पनि यसमा तान्यौँ, विभिन्न ढङ्गले मिडियाले हामीलाई तान्यो। पछि मलाई अलिकति डर लाग्यो। मभन्दा एकदमै ठुल्ठुला नेता निस्किए। सन्तोषको पक्षमा त फेरि पूर्व प्रधानमन्त्री नै निस्किनु बाबुराम भट्टराई, मेरो दाई बाबुराम दाईले चाहिँ अब पछाडि हुनुभएको छ मलाई भन्ने लागेको। पछि गगनजी फेरि थपिनु हामीसँग होइन, ए अब हामी जित्छौँ कि जस्तो लाग्यो होइन। अनि बिक्की भाइको हेरेको त पिबी गोले पुरा चाहिँ मुख्यमन्त्री नै कसिया छ त्यो होइन, हामीभन्दा झन् ठुलो मान्छे कसिएको छ भने चाहिँ अब नसकिने भयो। मेरो कुरा भरत मणिजीले भनिसक्नु। धन्यवाद पिताम्बरजीलाई। आज यस कार्यक्रममा माननीय पासाङजी, हाम्रो बौद्ध दर्शन प्रबोधन तथा गुम्बा विकास समितिका अध्यक्ष गुरुजी गुरुङ, त्यस्तै यो कमेडी च्याम्पियन सिजन 2 का विजयी अत्यन्तै नेपाली दर्शकहरूको बिचमा लोकप्रिय हाम्रा साथीहरू बिक्की भाइ, सन्तोष भाइ, भरतजी, मञ्चमा रहनुभएका ताप्लेजुङको विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, उपस्थित सबै दिदीबहिनी, दाजुभाइ, आज यो एउटा विशेष संयोग कि ताप्लेजुङको माटोमा जन्मिएका हामी सबैका साथी भाइ भतिज जे भनौँ, भरतमणिजीले यो सिजन 2 मा भाग लिनुभयो र सिजन 2 को सुरुदेखि नै दर्शकहरूलाई तान्नुभयो। र उहाँले हामीलाई खासै भन्नुभएको थिएन, तर जब टेलिभिजनमा प्रतिस्पर्धीहरू सेलेक्टेड हुँदै गए तब हामीले ठान्यौँ कि हाम्रो जिल्लाको एकजना साथी अगाडि आउँदैछ, हामीले के गर्नु पर्ला कि भनेर मैले भरत भाइलाई नै सोधेको थिएँ। उहाँले त्यसपछि हुन्छ दाइ केही सहयोगहरू भयो भने राम्रै हुन्छ भन्नुभयो। यही हलमा हामी जम्मा भयौँ र पिताम्बरजीको संयोजनमा एउटा सहयोग समिति पनि हामीले बनायौँ। त्यसपछि यसको काम अगाडि बढ्यो। त्यति बेला पनि हामीलाई लागेको थियो हामीले यसो गरिरहँदाखेरि अरू प्रतिस्पर्धी साथीहरूको अलिकति मन खिन्न हुन्छ कि ताप्लेजुङको मान्छेहरूले त भरतलाई पो बोक्न थाले भनेर अरू सबै एकगठ भएर एकातिर उभिदियो भने त हामीलाई त कठिन हुन्छ। हामीसँग त जम्मा 1,27,000 पपुलेसन छ, देशभरको पपुलेसन त 3 करोड छ। बिक्की भाइको चाहिँ सिक्किमदेखि दार्जिलिङदेखि सबै जोड्दा त एकातिर चाहिँ लाग्दै हो भने त हामीलाई त कठिन हुन्छ भन्ने पनि हामीलाई लागेको थियो। तर पनि जिल्लाको नाताले यो काम हामीले अगाडि बढायौँ। र आज मलाई खुसी के लागेको छ भने हाम्रो जिल्लासँग सन्तोष भाइको, बिक्की भाइको विशेष नाता छ। अब बिहा गर्नु भएको छैन भने पछि नाता अर्को पनि हुन्छ। बिहा गरेर छ भने चाहिँ अब भाइ भन्नुला केही भन्नुला होइन। त त्योभन्दा पनि अर्को नाता के छ भने यदि सन्तोष भाइको जिल्ला गोर्खा जिल्ला नेपालमा उत्पत्ति नभएको भए ताप्लेजुङ जिल्ला नेपालको राजनीतिक भूगोलमा हुँदैन थियो। गोर्खाको त्यो योगदान छ। त्यसैले ताप्लेजुङसँग गोर्खाको स्वाभाविक हिसाबले सम्बन्ध छ। साथै भौगोलिक हिसाबले पनि ताप्लेजुङ गोर्खा भनेका हिमाली पहाडी भेगका ठुला जिल्लाहरू, पर्यटनको हिसाबले पनि धेरै आकर्षक जिल्लाहरू दुवै छ। अब गोर्खा चाहिँ चीनसँग मात्रै जोडिन्छ, तिब्बतसँग। ताप्लेजुङ चाहिँ तिब्बत र इन्डिया दुवैसँग जोडिन्छ। यो नाता
सन्तोष भाइसँग हाम्रो छ। विक्की भाइ र हामी त यसो हात लम्कायौँ भने भेट भइहाल्छ। त्यही कञ्चनजङ्घाको उतापट्टि विक्की भाइ हो, यतापट्टि हामी। त्यो कञ्चनजङ्घाले हामीलाई जोडेको छ। त्यसैले ताप्लेजुङसँग यसको नाता छ र आज ताप्लेजुङको कार्यक्रममा संयोगवश भाइहरूलाई पनि हामीले आमन्त्रण गर्न पायौँ। साथीहरूलाई, भाइभन्दा पनि साथीहरू नै भन्नुपर्छ, आमन्त्रण गर्न पायौँ। तपाईँहरू आइदिनु भयो, मलाई खुसी लाग्यो। मलाई अलिकति अप्ठ्यारो पनि लागेको थियो। अनि केही साथीहरूसँग सल्लाह पनि हिजो हामीले गऱ्यौँ फोनमा। उहाँहरूलाई पनि बोलाउन पाए त हुन्थ्यो। अब भरतमणिलाई चाहिँ चेक दिने, भाइहरूलाई चाहिँ केही नदिने गर्दा त हामीलाई त भाइहरूले के भन्दा हुन् भन्ने पनि लाग्यो मलाई। अलिकति अप्ठ्यारो पो हुन्छ कि भाइहरूलाई नै सोधौँ न भनेर कुनै माध्यमबाट मैले सोध्न लाउँदाखेरि उहाँहरू खुसी भएर आउने कुरा गर्नुभयो भनेपछि हामी खुसी भयौँ र उहाँहरूलाई सम्मान गर्न पायौँ। हामीलाई गर्व लागेको छ। साथै पाथिभाडा माताको तस्बिर अङ्कित टोकन अफ लभ पनि हामीले दिएका छौँ। अब पक्कै पनि उहाँहरूले पाथिभाडाको दर्शन पनि गर्नु नै हुनेछ। विक्की भाइलाई थाहा होला, सिक्किमको धेरै मानिसहरू पाथिभाडा आउँछन् र त्यहाँ थुप्रै त्यो विधानसभाको सदस्यहरू मैले चिनेको छु। उहाँहरूले के भन्नुहुन्छ भने पाथिभाडामा गएर पूजा गरेर आएपछि चुनाव जित्ने भन्नुहुन्छ कि। अब विक्की भाइले पनि एकपल्ट पाथिभाडामा गएर पूजाआजा गरेर आउनुभयो भने योभन्दा ठुल्ठुलो प्रतिस्पर्धा पनि तपाईँ जित्नुहुन्छ। तपाईँलाई हामी निम्ता गर्छौँ। त्यस्तै सन्तोष भाइलाई पनि हामी निम्ता गर्छौँ। पाथिभाडाको माथि डाँडामै हामी रमाइलो कार्यक्रम गर्न सक्छौँ। अनि त्यो हामी पक्कै पनि आयोजना गरौँला। त्यसमा पनि हामी खुसी व्यक्त गर्न चाहन्छौँ। यो कमेडी च्याम्पियनको सिलसिलामा मलाई लाग्छ कि सिजन 1 पनि चर्चामै थियो, तर यो सिजन 2 चाहिँ अझै बढी चर्चामा, मिडिया पनि व्यापक भयो। त्यसले पनि होला होइन, एकदमै धेरै चाहिँ चर्चामा आयो र तपाईँहरूलाई लाखौँ करोडौँ मानिसहरूले देख्न पाए, हेर्न पाए, तपाईँहरूलाई सहयोग गर्न पाए होइन। यो त्यस हिसाबले तपाईँहरू एउटा राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा अब नेपाली भाषीहरू चाहिँ नेपालमा भन्दा नेपाल बाहिर बढी छ। अब मलाई लाग्छ एक्ज्याक्ट मलाई डाटा त थाहा छैन, तर इन्डियामा मात्रै नेपाली भाषीहरू हाम्रो 3 करोड नेपालको जनसङ्ख्याभन्दा ज्यादा त्यहाँ छ। यता सिक्किमदेखि देहरादुनसम्म सबै हेर्ने हो भने नेपाली भाषीहरू एकदमै धेरै हुनुहुन्छ। अस्ति भर्खरै एकजना यो उत्तराखण्डतिरको विधानसभाको सदस्य आउनुभएको थियो। उहाँ पनि धामी हेर्छ कि, हाम्रो दार्चुलामा पनि धामी हुन्छ, त्यसको खोलापारीको उहाँ पनि धामी हेर्छ कि। हाम्रो चाहिँ थर पनि सबै मिल्छ, जुलेको हुन्छ होइन। त्यो एक किसिमको हाम्रो नेपाली भाषीहरूको एट्याचमेन्ट त्यहाँ हुन्छ। अघि प्रशान्त तामाङको प्रसङ्ग ल्याउनु भयो हाम्रो मान्यज्यूले। हामी ताप्लेजुङबाट एकपल्ट फर्किँदै थियौँ, यहाँ भएको साथीहरू पनि हुनुहुन्थ्यो। त्यो इन्डियन आइडलको एकदमै उत्कर्षमा पुगेका थियो। हामीलाई प्रशान्त तामाङलाई भोट गर्न मन थियो, तर आजकल जस्तो त्यो कम्युनिकेसनको सिस्टमहरू नभएको हुनाले इन्डियाकै ठाउँबाट भोट गर्दा मात्रै जाने त्यस्तो अवस्था थियो। त्यसो हुँदा हामी जब फिक्कल आयौँ अनि हामीले झल्यास के भयो भने त्यहाँ त्यो चाहिँ नि इन्डियाको सिमाना त त्यहाँ पशुपतिनगर त नजिकै छ, त्यहाँबाट 10-20 किलोमिटर हो। लजाउँ त्यता भनेर पशुपतिनगरमा गएर हामी 5-7 जना कति थियौँ, अलिअलि पैसा उठायौँ, 20-25 हजार कति भएको थियो होला त्यो बेला। त्यहाँ एउटा साइबरमा हामीले छोडिदिउँ पैसा, ल प्रशान्त तामाङलाई भोट हालिदिनुहोस् है भनेर छोडेर हाल्यौँ। त्यो एउटा सम्बन्धहरू चाहिँ त्यो खालको हुन्छन्। अहिले पनि इन्डियन आइडलमा थुप्रै नेपाली भाषीहरूले, नेपाली नागरिकहरूले पनि भाग लिएर जितिरहेका छन्। त्यत्रो ठुलो मार्केटमा, त्यत्रो ठुलो बजारमा पनि नेपालीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। र हाम्रो विक्की भाइले एउटा नेपाली भाषी सिक्किमको नागरिक भएर सिङ्गो नेपालीहरूको मन जितेर जानुभएको छ। तपाईँले एकदमै खुसी लागेको छ। अब हामी यो राजनीतिक कर्मीहरू पनि यसमा तान्यौँ, विभिन्न ढङ्गले मिडियाले हामीलाई तान्यो। विशेष गरी जिल्लावासी भएको हुनाले भरतमणिको लागि हामी निस्क्यौँ, म पनि निस्केँ।
पछि मलाई अलिकति डर लाग्यो, मभन्दा एकदमै ठुल्ठुला नेता निस्किए। सन्तोषको पक्षमा त फेरि पूर्व प्रधानमन्त्री नै निस्किनु बाबुराम भट्टराई, मेरो दाई बाबुराम दाईले चाहिँ अब पछाडि हुनुभएको छ मलाई भन्ने लाग्यो। पछि गगनजी फेरि थपिनु हामीसँग होइन, अब हामी जित्छौँ क्या जस्तो लाग्यो होइन। अनि बिक्की भाइको हेरेको त पिबी गोले पुरा चाहिँ मुख्यमन्त्री नै कसिया छ होइन, हामीभन्दा झन् ठुलो मान्छे कसिएको क्या छ भने चाहिँ अब नसकिने भयो भन्ने लागेको थियो। तर जस यसपटकको यो प्रतिस्पर्धामा राजनीतिक क्षेत्र पनि तानियो, विशेष गरी अब यहाँहरूले राजनीतिक मान्छेहरूको पनि प्रस्तुति त्यहाँ गर्नु, त्यसले पनि तानियो होला विभिन्न ढङ्गले। र यसलाई अब भन्छ नि मान्छेहरूले यो फलानुको पक्षमा टिप्पणी गर्यो, त्यसको पक्षमा टिप्पणी गर्यो, कतिपयले चित्त दुखाउँछन्। मलाई त्यस्तो लाग्दैन, किनभने कलाकारिता हो त्यो सबै, त्यसले चाहिँ नि सबै क्षेत्रलाई ओगट्छ। उहाँहरूले चाहिँ राजनीतिक कर्मीहरूको पनि व्यङ्ग्य गर्नुभएको छ, त्यस्तै अब घरपेटीहरूको कति व्यङ्ग्य गर्नुभएको छ भरत भाइले। वास्तवमा 40 सालमा म काठमाडौँमा पढ्न आउँदाखेरि त्यो बागबजारमा डेरा बसेको जली सम्झना आउँछ कि तपाईँले त्यो भन्नु, पानी अलिकति खोल्यो भने पनि घरपेटीले किन पानी खोलेको भन्ने होइन। अनि त्यस्ता नि होइन, त्यो खालको सम्झना आउँछ। जस सबै क्षेत्रलाई तपाईँहरूले व्यङ्ग्य गर्नुभएको छ, त्यो एकदमै राम्रो कुरा हो, त्यसमा कुनै अन्यथा लिने कुरा पनि छैन। मलाई लाग्छ कि त्यसले हामीलाई झन् फिडब्याक के दिन्छ भने ओहो यो हास्य व्यङ्ग्य कलाकारहरूले कमेडी कलाकारहरूले हामीलाई यो व्यङ्ग्य गरिरहेको छ भने चाहिँ यसमा हाम्रो केही कमी छ कि, एकपल्ट हामीलाई त्यो आफैलाई त्यो एकपल्ट चाहिँ नि आफैलाई हेर्नलाई त्यसले सहयोग पुग्छ जस्तो लाग्छ मलाई होइन। जति पनि राजनीतिक कर्मीहरूको व्यङ्ग्य गर्नुभएको छ ती कन्टेन्टहरूमा त्यस ढङ्गले लिनुपर्छ जस्तो मलाई लाग्छ। अन्तिममा अब यहाँसम्म आउनुभएको छ, मैले फेसबुकमा पनि लेखेँ कि कमेडी च्याम्पियनमा नयाँ पुस्ता आयो भने होइन। वास्तव नयाँ पुस्ता आयो, हिजो हामीले चिनेका जानेका कतिपय कमेडियनहरूभन्दा तपाईँहरू कम हुनुहुन्न जस्तो लाग्छ, एकदम उत्कृष्ट नै हुनुहुन्छ। विषयवस्तु पस्किने, आफ्नो चाहिँ गेटअपहरू सबै हिसाबले उत्कृष्ट नै हुनुहुन्छ। तर तपाईँहरूको च्यालेन्ज अब चुनौतीहरू अब थपियो जस्तो लाग्छ मलाई, किनभने अब बजारमा आउनुभयो नि त होइन, एउटा मार्केटमा आउनुभयो। अब यो मार्केटमा कति टिक्ने, किनभने यस मार्फत अब तपाईँहरूको जीवनयापनको प्रक्रिया पनि सुरु भयो। अब यहाँहरू अर्को धेरै व्यवसायमा जाने चान्स कम होला, यसलाई नै आफ्नो एउटा पेसा व्यवसाय बनाउन सक्नुहुन्छ। त्यसो हुँदा अझै धेरै मेहनत गर्नुपर्ने अब खाँचो छ जस्तो लाग्छ। त्यसमा पनि अहिलेको मार्केटको एउटा ट्रेन्ड के हो भने तपाईँले एकदम बलियो भएर नै प्रतिस्पर्धामा बजारमा आउनुपर्छ। लुलो भइयो भने के हुन्छ भने उडाइदिन्छ होइन, हटाइदिन्छ बजारले होइन, किनभने अहिलेको यो मार्केट इकोनोमीको ट्रेन्ड नै त्यही हो। त्यसो हुँदा मेरो तपाईँहरूलाई सजेसन के छ भने हिजो तपाईँहरू एक्लै हुनुहुन्थ्यो, त्यसमा प्रतिस्पर्धा गर्नुभयो, त्यति बेला पनि उत्कृष्ट कन्टेन्टहरू उत्कृष्ट प्रस्तुतिहरू नै गर्नुभयो, मलाई त्यो खुसी लाग्छ होइन। तर अब तपाईँहरूले अलिकति संस्थागत, अलिकति चाहिँ नि समूहगत र संयुक्त ढङ्गले अगाडि बढ्नुभयो भने तपाईँहरूको भविष्य अझै राम्रो छ। व्यक्तिगत हिसाबले पनि छ, तर तपाईँहरू 3 जना अथवा अरू पनि त्यो सिजन 1 का 2 का मिलेर एउटा इन्स्टिट्युसन किन खोल्नु होइन, कमेडी इन्स्टिट्युसनै खोल्न सक्नुहुन्छ। त्यहाँ तपाईँले ट्रेनिङ दिनु सक्नुहुन्छ नयाँ कलाकारहरूलाई। अथवा चाहिँ नि भनौँ न, यदि मदन कृष्ण अलग्गै हरिवंश अलग्गै हिँडेको भए उहाँहरूको यति पहिचान नहुन सक्थ्यो। उहाँहरूले आफूलाई जोडी बनाउनु भयो, त्यहाँ पुग्नुभयो होइन। त्यसो हुँदा तपाईँहरूले पनि त्यस्तो संस्थाहरू अब बनाउनुहोस्, त्यसमा हाम्रो सकेको हामी सहयोग गर्छौँ, अरूले पनि सहयोग गर्छौँ। अहिलेको बजारमा सहयोग गर्ने दाताहरू पर्याप्त हुन्छन्। त्यसले एउटा भोलि तपाईँहरूको जीवनपछि पनि यी कमेडी च्याम्पियनहरूले चाहिँ यस्तो संस्था बनाए है, यति हजार मान्छेले तपाईँको संस्थाबाट ट्रेनिङ लिए, भोलिको कमेडी च्याम्पियनमा जाने हरेक मान्छे कलाकार तपाईँको संस्थाबाट प्रशिक्षित भएर जान सक्छ। यो एउटा चाहिँ नि लामो समयसम्म तपाईँको सम्झना हुन्छ भन्ने लाग्छ मलाई। राम्रो चाहिँ नि कन्टेन्ट लेख्ने मानिसहरू पनि तपाईँहरूले लिन सक्नुहुन्छ। अर्को नेपालमा अनुसन्धान छैन,
कमेडी च्याम्पियनको क्षेत्रमा कमेडीको क्षेत्रमा त्यो अनुसन्धान गर्न सक्नुहुन्छ हैन। अब त्यस्तै म तपाईहरुलाई भन्न चाहन्छु बिकी भाइको त ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेजमा कमान्ड नै होला भन्ने मलाई लाग्छ। हाम्रो नेपालीहरू एउटा सामान्य हामी स्कुलमा पढेर आएकोको इङ्ग्लिसमा कमान्ड छैन, तर बनाउनु सोच्छु मैले। किनभने मैले यसो हेर्दाखेरि यो हरिवंश मदन कृष्णलाई यदि उनीहरू बेलायतमा अथवा अमेरिकामा जन्मेको भए सायद त्यो चार्ली चाप्लिनलाई यिनीहरूले पछाड्यो। त्यो लेभलको कलाकारिता छ उहाँहरूसँग, त्यो लेभलको क्षमता छ। तर नेपालमा जन्मियो हैन, नेपाली ल्याङ्ग्वेज नेपाली बोल्नेहरूको बिचमा मात्रै हाम्रो प्रस्तुति जाने भयो, त्यसले गर्दा हाम्रो मार्केटको दायरा चाहिँ सानो रह्यो हैन। अब तपाईँहरूले अलिकति त्यसमा पनि कोसिस गर्नुहोस् हैन। किन इङ्ग्लिस भाषामा कमेडीहरू बनाउन सकिन्छ हैन, हिन्दी भाषामा किन बनाउन सकिन्छ, त्यो कन्टेन्ट लेख्ने मानिसहरूलाई पनि गर्न सकिन्छ। तपाईँहरूलाई एउटा रमाइलो प्रसङ्ग सुनाएर म यहाँबाट हेर्छु। मदन कृष्ण हरिवंशको कन्टेन्ट लेख्ने एकजना व्यक्ति हुनुहुन्छ जो तपाईँले पत्याउनै सक्नुहुन्न कि उहाँले त्यस्तो पनि कन्टेन्ट लेख्नु हुँदो रहेछ भन्ने कि। मलाई लाग्छ कि नेपालको सबभन्दा गम्भीर मान्छे, कम हाँस्ने, कम बोल्ने हैन, त्यस्तो मान्छेले कमेडी कन्टेन्ट कसरी लेख्यो होला कि। हरिवंश मदन कृष्णको धेरै कमेडीको कन्टेन्ट लेख्ने चाहिँ पद्मरत्न तुलाधर हुनुहुन्छ। यहाँ मध्ये कतिपयले चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्न, बितेर गइसक्यो। तर चाहिँ म आफैले पछि थाहा पाएपछि यो 46 सालको आन्दोलनमा पद्मरत्न दाइसँग 1 महिना जति जेलमा म सँगै बसेँ। त्यहाँ बसेपछि मैले थाहा पाएँ कि यो दाइ त साँच्चै कमेडियनै हो हैन। यस्तो मिठो मिठो, अरू बेला एकदमै कम बोल्ने, त्यो दाइले 365 दिनमा कति नै हाँस्नुभयो होला र मलाई त्यस्तो लाग्छ, एकदम कम हाँस्ने, तर यस्तो मिठो मिठो जोक गर्ने मान्छेसँग त्यो प्रतिभा हुन्छ। त्यसैले कमेडी लेख्ने कन्टेन्टहरू लेख्ने मानिसहरू पर्याप्त हुन्छ। त्यो ढङ्गले यसलाई तपाईँहरूको जितलाई अलिकति इन्स्टिट्युसनलाइज गर्दै जानुभयो भने पक्कै पनि यो नेपाली कलाकारिताको क्षेत्रमा यसले ठुलो योगदान दिन्छ भन्ने मलाई लाग्छ। अन्तिममा यो सहयोग समिति हामीले बनायौँ, पिताम्बरजी यसको संयोजक हुनुभयो र उहाँले मेहनत गर्नुभयो र विभिन्न साथीहरूले सङ्घ संस्थाले यसमा भरतमुनिजीलाई सहयोग गर्नुभएको छ। म पिताम्बरजीलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँको टिममा रहनुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सहयोगदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अशोक प्यासीजीलाई म धन्यवाद दिन चाहन्छु, उहाँले हामीले पहिलो मिटिङ पनि यहाँ गर्नको निम्ति हल दिनुभएको थियो। आज अन्तिम मिटिङ पनि हो, खास गरी भरतमुनि सहयोग समितिको हिसाबले त्यसको निम्ति पनि हल दिनुभयो, उहाँको लागि म धन्यवाद दिन चाहन्छु। ताप्लेजुङका विभिन्न सङ्घ संस्थाका मित्रहरू जसले यसमा आर्थिक सहयोग दिनुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिँदै यो कार्यक्रममा यति भव्यताका साथ उपस्थित हुनुहुने हाम्रो मिडियाकर्मी साथीभाइहरू सबैलाई धन्यवाद दिँदै बिकी भाइ, भरतमुनिजी, त्यस्तै सन्तोष भाइ, सबैलाई अझै धेरै उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी पनि सिक्किम आउँछौँ, भाइ पनि पाथिबाट आउनुहुन्छ होइन। सिक्किम जाँदा पहिले थाहा भएको तपाईँको घरमै बसिन्थ्यो, त्यो बेला थाहा भएन होइन। त्यो तल के सिङताङ होइन, त्यहाँ एउटा खोला छ नि, के खोला भन्छ त्यसलाई, त्यो उता ठाडो बग्ने अर्को छ एउटा सिङताङमा होइन। त्यसको पारिपट्टि एउटा गेस्ट हाउस थियो, त्यहाँ चाहिँ त्यो झोलुङ्गे पुल तरेर जानुपर्छ गाडी चढेर, त्यो गेस्ट हाउसमा बसेको। त्यो गेस्ट हाउसको मालिक हुनुहुँदो रहेछ फेरि पहिलेको विधानसभाको सदस्य हुनुहुँदो रहेछ, दाहाल कि पौडेल केही हो, पौडेलै हो कि जस्तो लाग्छ। त्यसैले अर्कोपल्ट सिक्किम आउँदा भाइको घरमा पक्कै पनि हामी उहाँको आमा बुवालाई पनि भेट्न जान्छौँ। सिक्किम बडा रमाइलो ठाउँ छ, हामी कोही गएका छैनौँ भने दसैँको बिदामा जान सकिन्छ, बिग बुद्धमा जान सकिन्छ होइन, अनि चारधाम होइन, चारधाममा जान सकिन्छ, अर्को रमाइलो ठाउँ छ। अर्को भन्दै एउटा छुट्यो, म त्यो खुसी व्यक्त कि यसमा नै पनि गरेको कि मैले उहाँहरू तिनैजनाको त्यो लास्टमा आफ्नो होम टाउन भिजिटको बेला मैले हेरेको थिएँ। पुर्याएन